नमस्कार। कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। कोभिड-19 का चुनौतीका बीचमा तयार गरिएको आजको कार्यक्रममा हामी दुईवटा सवालहरूमा केन्द्रित हुनेछौँ। पहिलो खण्डमा बन्दाबन्दीका बीचमा एचआईभी संक्रमितहरूको स्वास्थ्य उपचारको व्यवस्था कसरी भइरहेको छ भन्ने प्रसङ्ग प्रस्तुत गर्नेछौँ भने कार्यक्रमको दोस्रो भागमा भर्खरै सार्वजनिक भएको बजेटमा उद्यमशीलता प्रवर्धनको सवाल कतिको सम्बोधन हुन सक्यो भन्ने विषयमा केन्द्रित हुनेछौँ। दर्शकवृन्द, एचआईभी का सवालको आजको अङ्क तयार गर्ने क्रममा हामीले प्रदेश नम्बर 5 को लुम्बिनी प्रादेशिक अस्पतालका एआरटी फोकल पर्सन रूपलाल पन्थीसँग सम्पर्क गरेका छौँ। प्रस्तुत छ यो संक्षिप्त सामग्री। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यो बन्दाबन्दीको बीचमा बुटवलमा एआरटी सेवा कसरी सञ्चालन भइरहेको छ, तपाईँले सेवा कसरी प्रवाह गर्नु भएको छ, थोरै त्यो बारेमा बताइदिनुहोस् न सबभन्दा सुरुमा। हाम्रा एआरटी खाने क्लाइन्टहरूलाई जो यहाँसम्म हिँडेर आउन सक्नुहुन्छ सम्भव छ उहाँहरू यहाँसम्म आएर सेवा लिनु भएको छ। यहाँ आउन नसक्नलाई हामी हाम्रो स्टाफहरू मार्फत घरमै पनि हाम्रो एआरटी सेवा पुर्याइरहेका छौँ भने यहाँ पनि आउन नसक्ने अनि हामी घरमा पनि जान नसक्ने अवस्था भएको क्लाइन्टहरूको लागि त्यहाँको नजिकैको हाम्रो सेवा केन्द्रबाट सेवा लिने अवसर दिने हामी गरिरहेको छौँ। औषधि व्यवस्थापन त यहाँले जसोतसो गरिराख्नु भएको छ। सँगसँगै एचआईभी संक्रमितहरूको नियमित स्वास्थ्य परीक्षणको सवालहरू छ, उहाँहरूलाई हुन सक्ने अवसरवादी संक्रमणबाट बचाउने कुराहरू छ, उहाँहरूलाई दिनुपर्ने मनोसामाजिक परामर्शको कुराहरू छ। ती सेवाहरू त कुनै न कुनै रूपमा प्रभावित भए, उहाँहरू त्यो सेवाबाट वञ्चित भए भन्ने छ। तपाईँहरूकोमा के छ अवस्था? यो असहज परिस्थितिभित्र पनि हामीले सहजताको वातावरण कसरी हुन्छ भन्नेमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिने हाम्रो क्लाइन्टहरूलाई मनोसामाजिक परामर्शको निमित्त हामी फोनबाट हाम्रो डक्टरहरूबाट र हामी हाम्रो प्रत्यक्ष रूपमा घरमा जाने औषधि लिएर जाने हाम्रो स्टाफहरूबाट त्यो खालको निरन्तर रूपमा उहाँहरूसँग हामी सम्पर्क गरिरहेका छौँ भने कतिपयले हामी फोनबाट पनि उहाँहरूले परेको समस्याहरू हामी सोध्नुहुन्छ, हामी उहाँहरूलाई आवश्यक पर्ने सल्लाहहरू दिइरहेका छौँ। अहिलेसम्मको त्यहाँ कोभिड पोजिटिभ देखिएको केसमा एचआईभी पोजिटिभहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको लागि त्यस्तो कुनै परीक्षणको चाहिँ व्यवस्थाहरू गरिएको छ कि छैन? यति बेलासम्मको टेस्टमा सर हाम्रो एचआईभीसँग सम्बन्धित क्लाइन्टहरूको टेस्ट भएको छैन सर। र त्यस खालको लक्षणहरू जुन कोभिडसँग सम्बन्धित लक्षणहरू हाम्रो क्लाइन्टहरूमा अझै नदेखिएका कारणले पनि हामी त्यसतर्फ ओरिएन्ट हुन परेको छैन सर। हजुर, यो बीचमा एआरभी मेडिसिन डिस्कनेक्ट भएको, खाना छुटेको, मिसिङ केसहरू छ कि छैन? तपाईँले त्यो रिपोर्टिङ फलोअप कसरी गरिराख्नु भएको छ सर? यति बेलासम्म यो कोभिडका कारणले कोही पनि मिसिङ हुनु भएको छैन सर। निरन्तर हामी औषधि खाइरहनु भएको छ हाम्रो क्लाइन्टहरू। देशैभरिका एचआईभी संक्रमितहरूको एउटा चिन्ता के छ भने अब यो लकडाउन बढ्दै जाँदाखेरि अथवा कोभिडको चुनौती थपिँदै जाँदाखेरि हामीले कतै औषधि खान नपाउने हो कि, एआरटी क्लिनिक्सहरू बन्द हुने हो कि, हामीले चाहिँ कोभिडको कारणले भन्दा पनि एचआईभीको कारणले झन् ठुलो समस्या भोग्नुपर्ने हो कि भन्ने त्यो खालको चिन्ता छ। के भन्नुहुन्छ तपाईँले औषधि खुवाइराखेको क्लाइन्टहरूलाई? तपाईँको सन्देश के छ, कसरी आश्वस्त पार्नुहुन्छ उहाँहरूलाई? उहाँहरूले कोभिडले भन्दा हामीले खाइरहेको औषधि खान नपाएका कारणले हामी कति समस्या पर्छौँ कि, अप्ठ्यारोमा पर्छौँ कि, हामी जोखिममा अझै हामी पर्दै जान्छौँ कि, हाम्रो जोखिम बढ्छ कि भन्ने जुन खालको शङ्का मनमा छ त्यो हुनु स्वाभाविकै पनि हो। तर यतिन्जेलसम्म हामीले हाम्रो प्रयासबाट हामी अन्तर्गत रहेका सबै क्लाइन्टहरूलाई त्यो आश्वस्त पार्न सफल भएका छौँ र हामी अझै पनि हामी केन्द्रदेखि निरन्तर रूपमा सम्पर्कमा छौँ। हाम्रो सप्लाई चेन पनि यतिन्जेलसम्म राम्रो छ सर। र यही अवस्था रह्यो भने हामी हाम्रो क्लाइन्टहरूलाई पक्कै पनि यो औषधि खानबाट कुनै पनि बेला वञ्चित हुन पर्दैन भन्ने कुरा हामी आश्वस्त दिलाउन चाहन्छौँ। सके हाम्रोमा आउनुहुन्छ, नसके हामी उहाँसँग पुर्याउँछौँ, नभए कुनै विकल्पबाट भए पनि हाम्रो क्लाइन्टहरूलाई औषधि निरन्तर रूपमा पुर्याउन सक्छौँ भन्नेमा हामी दृढ विश्वास छ सर। बुटवल एआरटीमै सघाइरहेको एएचएफ नेपालका क्षेत्रीय संयोजक धर्मराज भट्टराईसँग पनि हामीले बन्दाबन्दीका बीचमा सेवा प्रवाहको अनुभव सोधेका छौँ।
हजुर धर्म सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। EHF नेपालको तर्फबाट तपाईँ प्रतिनिधिका रूपमा त्यहाँ बुटोल अस्पतालमा बसेर सपोर्ट गरिराख्नु भएको छ नेपाल सरकारको नीति कार्यक्रमहरूलाई। यो बिचमा तपाईँहरूलाई सेवा प्रवाह गर्न कतिको अप्ठ्यारो भयो, समन्वयको कतिको समस्या भयो, थोरै तपाईँको कामको अनुभव बताउनुहोस् न। खास गरेर यो अब बन्दाबन्दीको अवस्थामा सेवा सुचारू राखिराख्नु त चुनौतीपूर्ण छ नै। त्यसमा पनि हाम्रो HIV सङ्क्रमितहरूले दैनिक रूपमा खाने औषधि छुट्न नहुने एकदमै गहकिलो कुरा यो थियो। त्यसले गर्दा हामीलाई अलिकति बिचमा गाह्रो भयो। अधिकांश आधी 50 देखि 55-60% बिरामीहरू चाहिँ कुनै न कुनै माध्यमबाट आउनु भएकै छ। साइकलबाट हिँडेर हुन्छ, कसरी हुन्छ आउनु भएकै छ। धेरै टाढा टाढादेखि पनि साइकल लिएर पनि आउनु भएको छ। हामीले त्यही भएको हुनाले शनिबारभन्दा बाहेक ईद पर्ने हुन्छ, त्यसपछि गएर तपाईँको मे डे हुन्छ, त्यो सबै छुट्टी जुन सरकारले घोषणा गरेको छुट्टीका दिन पनि हामीले खुला राख्यौँ। बिचमा समस्याको विषय के भयो भन्नुहुन्छ भने अहिले चाहिँ अब डेलिटिग्राभिर जुन औषधि चेन्ज गरियो, हामीले रेजिमिन चेन्ज गर्दाखेरि अधिकांशलाई हामीले बेसिक टेस्टहरू गरेर LFT गरेर गर्नुपर्ने भएको हुनाले बोलाएको जतिलाई सजिलो छ, फिल्डमा गएर चेन्ज गर्नुपर्ने अवस्था हुँदाखेरि अलिकति गाह्रो अवस्था भएको छ। त्यसलाई हामीले अब फिल्डमा काउन्सिलर पनि नहुने, फिल्ड वर्करहरू मात्रै जाने भएको हुनाले उहाँ जसको दबाई परिवर्तन गर्ने हो, डेलिटिग्राभिर लैजाने हो, त्यो बिरामीलाई चाहिँ यथेष्ट मात्रामा जानकारी होस् भनेर केही एउटा प्याकेज जस्तो एउटा सूचना बनाएका छौँ र त्यो सूचना बिरामीलाई सुनाएपछि मात्रै औषधि सुरु गरिएको छ। र जसको डेलिटिग्राभिर औषधि हामी सुरु गरेका छौँ, TLD भनेर सुरु गरेका छौँ, उहाँहरूलाई नियमित फलोअप गर्ने केही समस्याहरू अथवा केही चाहिँ अब नराम्रो असरहरू केही देखिन्छन् कि भनेर हामीले फोनबाट फलोअप गर्ने चाहिँ गरेका छौँ। कोभिड बिमाले के कुरालाई कभर गर्छ, त्यसको कस्ट कति पर्ने रहेछ, किनभने यो अन्य संस्था, अन्य अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि पनि एउटा उत्प्रेरणा हुनसक्छ। तपाईँले त्यो जुन एउटा प्र्याक्टिस गर्नुभयो, प्रयास सुरुवात गर्नुभयो, त्यो बिमाको प्रोसेस के हो, कति पैसा लाग्छ, त्यसले के कुरा कभर गर्छ, त्यो थोरै बताइदिनुहोस् न। खास गरेर यो कोभिड बिमाको चाहिँ अहिले राष्ट्रिय बिमा संस्थानले नै पोलिसी जारी गरेको अवस्था रहेछ र त्यही अन्तर्गत हामी 10 जनाको कोभिड बिमा गरेका हौँ र संस्थागत बिमा गर्दा रु 600 प्रति व्यक्ति लाग्दो रहेछ र व्यक्तिगत गर्दा रु 1000 लाग्दो रहेछ। यसको खाली टार्गेट के रहेछ भने PCR पोजिटिभ रिपोर्ट आउने बित्तिकै रु 1 लाख रुपियाँ चाहिँ उनीहरूले न्युट्रिसन सपोर्ट भनेर दिन्छ। त्यसमा डेथ हुनुपर्ने केही पनि छैन। PCR पोजिटिभ रिपोर्ट आउने बित्तिकै 1 लाख रुपियाँ चाहिँ दिन्छ प्रति व्यक्ति। जतिजना पोजिटिभ आयो त्यतिजनालाई जो इन्स्योर्ड व्यक्ति छन्। त्यो गर्न पनि सजिलो र त्यसको बेनिफिट पाउन पनि एकदमै सरल प्रक्रिया भएको, धेरै कन्डिसन नभएको, कुनै बिल भरपाई नचाहिने भएको हुनाले हामीले चाहिँ त्यो बिमा गरेका हौँ सञ्जीवजी। दर्शकवृन्द, ERT सेवा सञ्चालनमा पोखराको अनुभव चाहिँ कस्तो छ त? पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ERT सेन्टरको कार्य अनुभव अबको प्रस्तुतिमा। लकडाउनको बेलामा पनि कुनै पनि बिरामीहरू चाहिँ औषधिबाट छुटेर चाहिँ औषधिबाट वञ्चित हुन नपरोस् भन्नको लागि CHBC स्टाफहरूलाई चाहिँ मोबिलाइज गरेका छौँ। त्यसै गरी हाम्रो स्टाफहरू, हाम्रो काउन्सिलरहरूले पनि घर घरमा चाहिँ औषधि पुर्याउनमा चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो जस्तो लिङ्केजेसको स्टाफ भयो, हाम्रो EHFको स्टाफ भयो, हाम्रो ग्लोबल फन्डको स्टाफ, सबै स्टाफहरूले चाहिँ यहाँ सेवा दिएर मात्रै पनि नभएर पनि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ घर घरमा औषधि खान पाएनौँ भन्ने क्लाइन्टहरूको लागि चाहिँ घर घरमा चाहिँ औषधि पुर्याउन उहाँहरूले चाहिँ सहयोग गर्नुभएको। कोभिडको बेलामा हामीले कुनै पनि दिन चाहिँ हाम्रो ART युनिट चाहिँ बन्द गरेका छैनौँ र ART युनिटमा मात्रै सेवा दिने होइन कि हामीले चाहिँ कोभिडमा पनि हेल्प गरेका छौँ। हाम्रा स्टाफहरूलाई चाहिँ हामीले आइसोलेसनमा भयो, फिभर क्लिनिकमा भयो, गनमा भयो, हाम्रो सबै स्टाफहरूलाई चाहिँ पालो चाहिँ त्यहाँ पनि ड्युटी गर्न पठाएका छौँ। र त्यसै गरी अस्ति भर्खरै पनि हाम्रो फिभर क्लिनिकमा हाम्रो EHFका डाक्टर फुके आचार्यलाई पनि उहाँले पनि फिभर क्लिनिकमा ड्युटी गर्नुभएको थियो। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गरेर अब नजिकको क्लाइन्टहरू त आइ नै राख्नुहुन्छ। अब टाढा टाढाको क्लाइन्टहरूलाई चाहिँ हामीले यसरी प्री सेड्युलिङ गरेर क्लाइन्टको फाइल निकालेर हामीले चाहिँ उहाँलाई यसरी प्याक गरेर CHBC थ्रु चाहिँ हामीले उहाँको डोर टु डोर सर्भिस चाहिँ दिइरहेको। हाम्रो यस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको ERT क्लिनिकबाट हाल 1225 जना बिरामीहरूले रेगुलर ERT मेडिकेसनहरू लिइराख्नु भएको छ, मेल फिमेल चिल्ड्रन सबै गरेर। र यसमा चाहिँ
जुन जसले औषधि खाइराख्नु भएको छ पूर्ववत रूपमा यो कोभिडको सङ्क्रमणको अवस्थामा चाहिँ यो पेन्डेमिक अवस्थामा चाहिँ अरू ओपिडीहरू रेगुलर सञ्चालन नभएको बेलामा पनि ERT सेन्टर चाहिँ रेगुलर औषधि दिइरहेछौँ हामीले। जो बिरामीहरू अपर्च्युनिटी इन्फेक्सन भएर यहाँ आउनुहुन्छ, ल्यान्ड गर्नुहुन्छ, इमर्जेन्सीमा आउनुहुन्छ अथवा यहाँ आउनुहुन्छ, त्यसलाई पनि हामी डक्टरहरूले उहाँहरूलाई चाहिँ इन सर्भिसको रूपमा अथवा आउट सर्भिसको रूपमा चाहिँ हामीले चाहिने इन्भेस्टिगेसन गर्ने, जाँच पडताल गर्ने गरेर चाहिँ नि ट्रिटमेन्ट चाहिँ दिइरहेछौँ। उहाँहरूलाई पर्ने अन्य सेवा सुविधाहरू आवश्यक परेको चाहिँ जुनसुकै सहयोग पनि हामीले 24 घण्टा नै उपलब्ध गराइरहेछौँ। यसको लागि चाहिँ हाम्रो यस अस्पतालमा चाहिँ EHF संस्थाबाट चाहिँ एड्स हेल्थ केयर फाउन्डेसनले पनि आफ्नो स्टाफहरू दिनुभएको छ मेजोरिटी, र हाम्रो गभर्मेन्टको प्लस हस्पिटलको स्टाफहरूबाट पनि यहाँ चाहिँ नि रेगुलर भइरहेछ र सबै नै रेगुलर रूपमा आउनु भएको छ, चलाउनु भएको छ। हामी डक्टरहरू पनि रेगुलर चलाइरहेछौँ। दर्शकवृन्द, HIV का सवालको आजको अन्तिम सामग्रीका रूपमा हामीले अघिल्लो वर्ष सफल रूपमा सगरमाथा आरोहण गरेका आरोही गोपाल श्रेष्ठसँग 1 वर्षीय अनुभव सहित संक्षिप्त कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। दाइ, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईले HIV संक्रमित समुदायहरूको प्रतिनिधित्व गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथा अघिल्लो वर्षको मे 22 मा तपाईले चाहिँ सफल आरोहण गर्न सक्नु भएको थियो। त्यो 1 वर्षीय अनुभव कस्तो रह्यो, उपलब्धि के भयो, त्यो थोरै बताइदिनुस् न। माउन्ट एभरेस्ट चढ्नु भनेको विदाउट फिजिकल मेन्टल स्ट्रेन्थ तपाईँको त चढ्न सक्दैन नि त। त्यसकारणले हामी फिजिकल विक छैनौँ। यो इभेन्ट पछि जसले पनि सुन्नुभयो र बुझ्नुभयो इभेन्टको बारेमा भनेपछि मलाई जहाँसम्म लाग्छ यो कुरो टोटल्ली चेन्ज भएको छ। यो सबभन्दा ठुलो हाम्रो उपलब्धि हो। हामीले एउटा राष्ट्रको नाम जब राख्छौँ भनेर गरिसकेपछि राष्ट्रले पनि केही सोच्नु पर्ने हो कि भन्ने यो मेरो व्यक्तिगत धारणा हो है। मान्छेले कसरी सोच्छन् हेर्नुहोस्, कमेन्ट गर्नेहरूको अब कमेन्ट हेर्नुहोस्, पोजिटिभ पनि छ नेगेटिभ पनि छ। विश्वको पहिलो HIV संक्रमितहरूको तर्फबाट सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति तपाईँ नै हो भन्ने कुराहरू थियो। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रोसेस पनि भइरहेको थियो। त्यो प्रोसेस चाहिँ कहाँ पुगिरहेछ अहिले? यसमा चाहिँ के रहेछ भने अलिकति हामीले चढ्नु जानु अगाडि नै हामी यसरी रेकर्डको लागि जाँदैछौँ भनेर इन्फर्मेसन दिएर गएको भए अहिलेसम्म हामीले यो प्राप्त गरिसक्थ्यौँ। तर हामीले एउटा गल्ती कहाँ गऱ्यौँ भने हामीले जाँदाखेरि कुनै पनि गिनिज बुकलाई चाहिँ हामीले इन्फर्मेसन दिएनौँ। त्यो रेकर्ड चाहिँ कसैले पनि बनाएको छैन, त्यो रेकर्ड हाम्रो नै हो। यसकारणले सम्भवतः यो कोभिड को समस्या अलिकति हल्का भएपछि फेरि हामी एकपटक गर्छौँ। म चाहिँ एकदम आशावादी छु, हामी डेफिनेटली त्यो पाउँछौँ। म त गएँ है, मेरो काम छ यार। के काम हो र? बस न। आज त HIV को औषधि लिन ART क्लिनिक जानुपर्ने। ए, अझै ठिक भएन? दाल भात हो र सधैँ औषधि खाइरहनलाई? हो त, डाक्टरको सल्लाह अनुसार खाइरहनु परेन। ल मलाई हेर न, मैले त औषधि छाडेको थुप्रै भइसक्यो। ठिक छु त? त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्? HIV को औषधि सुरु गर्नु भएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिभी, दीर्घकालीन झाडा पखाला जस्ता संक्रमणहरू हुन सक्छन्। नेपालका सबैजसो जिल्लाहरूमा HIV परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा HIV संक्रमण भए पनि अरू सामान्य मान्छेहरू जस्तै जीवन बिताउन सकिन्छ। दर्शकवृन्द, अब पालो भएको छ साझेदारी बहसको। साझेदारी बहसमा आज हामी वातावरण मैत्री इन्टरलकिङ इट्टामा आधारित उद्यम गरिरहेका युवाहरूको व्यवसायमा कोभिड-19 को प्रभाव र सरकारको पहलमा केन्द्रित हुनेछौँ। कार्यक्रम तयार गर्ने क्रममा हामीले केही उद्यमीहरूको अनुभव र अपेक्षाहरू सङ्कलन गरेका छौँ।
हामीले अर्डरको सामानहरू पनि दिन सकेनौँ किनभने गाडीहरू सबै बन्द भयो है। हामीसँग 18-20 हजार जति चिजहरू अलरेडी थियो। अहिले पछिल्लो समय चाहिँ अलिकति निर्माण सामग्रीहरूको यो खोल्ने अनि कल कारखाना उद्योग धन्दा खोल्ने भनेर सरकारले निर्णय गरेपछि हामीले पनि अलिकति सिमेन्टहरू झारेर काम सुरु गऱ्यौँ। त्यही पनि अब पठाउन चाहिँ समस्या परिरहेको छ र अब उत्पादन चाहिँ हामी सुरु गरेका छौँ। राज्यले बजेट पनि आउँदैछ नयाँ आर्थिक वर्षको होइन, यसमा चाहिँ युवा स्वरोजगारहरूलाई लक्षित गरेर यो इन्टरलकिङ ब्रिकमा जो बेरोजगार भएर बसिरहनु भयो उहाँहरूलाई चाहिँ राज्यले केही पर्सेन्ट हुन्छ युवा स्वरोजगार कार्यक्रम राज्यले विभिन्न कार्यक्रमहरू चाहिँ पहिलादेखि नै ल्याइरहेको हो, यसमा पनि ल्याउँछ होला भन्ने आशा छ। यसमा चाहिँ इन्टरलकिङ ब्रिकलाई समूह बनाएर होइन सबैको गाउँ गाउँसम्म अहिले भूकम्पले ग्रस्त बनाएको अझै पनि निर्माण कार्य नसकेको कारणले त्यसो गरेर युवा स्वरोजगार मार्फत अगाडि बढाउन चाहिँ हामीले पनि पहल गरेका छौँ। यता गाउँपालिका स्तरमा पनि केन्द्रीय स्तरमा राज्यले पनि युवा लक्षित गरेर यसलाई समूह बनाएर लगानी गर्ने वातावरण सिर्जना गरिदिनु पर्छ। जति कार्बन डाइअक्साइड रातो इँटाबाट उत्सर्जन भइरहेछ हाम्रो अहिले वायुमण्डललाई जुन ग्लोबल वार्मिङमा असर गरिरहेछ त्यो हिसाबमा यसमा त छँदै छैन भन्दा नि हुन्छ। हाम्रो कार्बन डाइअक्साइड कार्बनको उत्सर्जन त्यसबाट छँदै छैन। हो त्यो इन्भाइरोमेन्टलाई पनि फरक परिरहेछ, प्रत्यक्ष अप्रत्यक्ष त सबैलाई फाइदा पुगिरहेछ नि। यो चिजलाई प्रमोट गर्नलाई यदि स्थानीयबाट पनि केही हुँदाखेरि हातेमाला गरेर जान पनि हामी पनि सक्छौँ। के अनुदान आयो भने त हामीलाई अब अलिकति आँट आउने त हो। यति अनुदान आएदेखि म पनि आँट गरेर यो व्यवसाय चलाउन सक्छु है भन्ने आफूमा गर्व हुन्छ नि त, त्यही नै हो। युवाहरूको यो अनुभव, अपेक्षा र भर्खरै नेपाल सरकारले जारी गरेको बजेटमा यी सवालहरूको सम्बोधनका विषयवस्तुहरूलाई केन्द्रमा राखेर हामीले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार शर्मासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। हजुर डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। नेपाल सरकारले 2077-78 का लागि हिजो मात्रै बजेट सार्वजनिक गरेको छ। कोभिड-19 का बीचमा आएको यो बजेटको सन्दर्भहरूलाई लिएर थुप्रै मान्छेहरूको प्रतिक्रिया, त्यसपछि अपेक्षाहरू थिए। हामीले चाहिँ खास गरी यो साना तथा मझौला उद्योगी व्यवसायीहरूका लागि चाहिँ के कस्ता कार्यक्रमहरू समेट्न सक्यो, उहाँहरूका विविध किसिमका अपेक्षाहरू थिए, ती अपेक्षा पुरा गर्नलाई सरकारले कस्तो कार्यनीतिहरू अगाडि लिएर आयो बजेट मार्फत, त्यसका बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। अब के छ भने पहिलो कुरा त बजेटमा एउटा मात्र सेक्टर नभएर समग्र राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रलाई बजेटले समेट्नुपर्ने हुन्छ। अहिले विश्वव्यापी रूपमै एकदम सङ्क्रमण भएको त्यसमाथि नेपालमा त्यसको प्रभाव परेको र त्यो प्रभाव पर्दाखेरि खास गरी जनजीवनमा चाहिँ ठुलो किसिमको एउटा सङ्कट आउने अवस्थाबाट बचाउनको लागि सरकारले विभिन्न किसिमका कार्ययोजनाहरू ल्याएर त्यो मार्फत चाहिँ बजेटमा एड्रेस गरेको छ होइन। त्यसै सन्दर्भमा अब सङ्कटमा परेका व्यवसायी, साना तथा घरेलु उद्योगहरूलाई पनि अब पहिलो कुरो चाहिँ त उहाँहरू सङ्कटमा पर्दाखेरि पनि उहाँहरूको अवस्थालाई अथवा उहाँहरूले यदि उत्पादनलाई अथवा उहाँहरूको जुन कार्यक्रमलाई सुचारू राख्न सरकारको तर्फबाट कस्ता किसिमका सम्बोधन गर्दाखेरि उचित हुन्छ होला भनेर केही सम्बोधन त्यसमा गरेकै छ। र अर्को चाहिँ त्यसबाट हुने जस्तो सङ्कटमा परेको त्यहाँबाट सङ्कटमा परेको रोजगारीलाई बचाउने र गएका रोजगारीलाई पुनरुत्थान गरेर थप रोजगार सृजना गर्नको लागि के गर्न सकिएला भनेर यिनी विषयमा सरकारले सम्बोधन गरेको छ, ताकि त्यो साना तथा घरेलु भए र व्यवसायीहरूले चाहिँ रोजगार सृजना गर्ने, रोजगार सृजनापछि त्यो उत्पादनमा जोडिने, उत्पादनपछि वितरण र वितरणपछि उपभोगको चक्रलाई सुचारू गर्न, एउटा आर्थिक चक्र र सामाजिक चक्रलाई सुचारू गर्न सक्ने गरी बजेटमा चाहिँ यी कुराहरू सम्बोधन गरेका छन्। साना तथा मझौला उद्योग व्यवसायलाई प्रवर्धन गर्ने गरी नेपाल सरकारले बजेटमै व्यवस्था गरेको छ, नीति कार्यक्रमहरू पनि त्यो अनुसारको छ भन्नुभएको छ। खास गरी अहिलेको कोभिडका कारणले सङ्कटमा परेका उद्योगी व्यवसायीहरूलाई माथि ल्याउने स्पष्ट कार्यक्रम अलिकति क्लियर नभएको हो डाक्टर साहब? अलिकति उहाँहरूको इन्भेस्टमेन्टको आधारले होइन, उहाँहरूको अब इन्भेस्टमेन्टको आधारले चाहिँ अब करमा कति छुट दिने भन्ने छ एउटा होइन, करमा दिने छुट हो। अर्को चाहिँ अब उहाँहरूले उत्पादन गरेको वस्तु तथा सेवालाई
निर्यात गर्दाखेरि निर्यातमा एउटा सर्टेन पर्सेन्टेजको छुट दिने भन्ने छ होइन। र अर्को चाहिँ अब उहाँहरू अब उठ्नै नसक्ने गरी थलो परेको हो भने त्यसलाई पुष्ट्याइ गरिसकेपछिको अवस्थामा अब कर्जा अत्यन्तै कम ब्याज दरमा कर्जाको व्यवस्था गर्ने अथवा अनुदान दिने भन्ने हिसाबबाट यो आर्थिक पुनरुत्थान जुन कार्यक्रम छ त्यो भित्र धेरै कुराहरू पर्छन् र खास गरी रोजगारी सिर्जना गर्ने अर्को कार्यक्रम छ त्यो भित्र पनि धेरै कुराहरू पर्छन्। र अर्को चाहिँ नि स्वदेशमा उत्पादन र उत्पादकत्व बढाउने र देशभित्रैको कच्चा पदार्थहरू र जनशक्ति प्रयोग गरी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भन्ने हिसाबले कोड भएको हुनाले यिनै चिजहरूबाट यसको सम्बोधन हुन्छ। हजुर, अर्को चाहिँ जस्तो यो कोभिड-19 कारणले गर्दाखेरि मध्यपूर्वी एसिया, खाडी मुलुक र भारतमा समेत गर्ने हो भनेदेखि झन्डै झन्डै 25 लाखभन्दा माथि युवा जनशक्ति चाहिँ वैदेशिक रोजगारीको लागि गएको भन्ने तथ्याङ्कहरू छ। त्यहाँबाट आधी जनशक्ति मात्रै नेपाल फर्किने हो भनेदेखि नेपालमा चाहिँ रोजगारी र उद्यमशीलताको सिर्जना गर्नको लागि हम्मे पर्ने कुराहरू भइराखेको छ। यो बजेट त्यतातिर कतिको केन्द्रित हुन सक्यो, त्यो सवाललाई कतिको प्राथमिकतामा राख्न सक्यो जस्तो लाग्छ? अब विदेशबाट 7 लाखको आँकडा छ। अब स्थिति अझ बढ्दै गयो भने 10 लाख आउनुभयो भने पनि 10 लाख र यहाँ भएको 5 लाख गर्दा 15 लाखको व्यवस्थापन गर्नुपर्ने हो होइन। र अनि हाम्रो रोजगारी चाहिँ पुनरुत्थानै हुन नसक्ने गरी कति पुग्छ त्यसको एस्टिमेसन आइसकेको छैन। त्यति धेरै जाने अवस्थामा छैन होइन। भनेपछि 15-16 लाखको व्यवस्थापन हामीले राम्रोसँग गर्न सक्यौँ भने हामीलाई बेरोजगारी समस्या हुन्न। त्यसको लागि सरकारले कस्तो नीति ल्याएको छ भने जस्तो म यहाँलाई 1, 2, 3, 4 भनेर भन्छु। एउटा चाहिँ सरकारले सरकारी मातहतमा रहेका आयोजना, परियोजना, कार्यक्रम अथवा सङ्घ संस्था, सङ्गठन, सामुदायिक चाहिँ निकायहरूबाट दिन सक्ने रोजगारीको एउटा आकलन। अर्को चाहिँ प्राइभेट सेक्टरबाट दिन सक्ने रोजगारीको आकलन। अर्को स्वरोजगारी हुन सक्ने एउटा चाहिँ आकलन। र अरू चाहिँ अन्य विविध भनेर निकाल्नको लागि सामान्य अध्ययन समितिबाट गरिरहेको छ। अहिले बजेटमा एड्रेस भएको चाहिँ सरकारी निकायबाट त्यो 5 लाखको अलावा थपमा चाहिँ जस्तो साना किसान कर्जाबाट हामीले 40,000 रोजगार सिर्जना गर्ने भनेर हिजो माननीय अर्थमन्त्रीबाट सम्बोधन भएको छ। त्यही नै हो। त्यस्तै हाम्रो स्वरोजगार कोष छ, त्यसबाट चाहिँ थप 12,000 हामी रोजगार दिने भनेका छौँ। फेरि यो जडीबुटी प्रशोधन समिति एउटा निकाय छ, त्यसबाट चाहिँ 30 लाख रोजगारी 30,000 रोजगारी दिने भनेका छौँ। गरिबी निवारण कोषमा हाम्रो 25,000 चाहिँ संस्थाहरू सम्बन्ध छन्। त्यसलाई चाहिँ अब सहकारीसँग जोडेर पनि हामी 1,50,000 भन्दा बढी रोजगारी त्यहाँबाट सिर्जना गर्ने भनेका छौँ। त्यस्तै प्रधानमन्त्री रोजगारी कार्यक्रम हाम्रो ठुलो अर्को महत्त्वपूर्ण रोजगारी सिर्जना गर्ने बेरोजगार हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यहाँ चाहिँ संलग्न गराएर एउटा सामाजिक सुरक्षाको माध्यमबाट स्वरोजगारी गराउन सक्ने र रोजगारीमा पनि लान सक्ने एउटा नेटवर्क बनाउने हिसाबले 1,35,000 चाहिँ हामीले पहिला नै अब यो कोभिड अगाडि नै इस्टिमेट गरेका थियौँ भने अहिले थप 2 लाख चाहिँ त्यसबाट रोजगारी सिर्जना गर्ने भनेका छौँ। भनेपछि हामी मोटामोटी अहिलेको बजेटमा 15 आवधिक योजनामा प्रक्षेपण गरेकोमा अझ थप चाहिँ 4,67,000 चाहिँ हामी सरकारी निकायबाट थप रोजगारी दिने भनेका छौँ। तपाईँको पब्लिक प्रपर्टीको निर्माण गरेर त्यसले चाहिँ छोटो लागतमा धेरै प्रतिफल दिन सक्ने किसिमको उपजको चाहिँ म उत्पादन गर्छु भन्ने व्यवसायलाई अथवा आविष्कारकर्तालाई यो नव प्रवर्तन सुरुवाती पुँजी भन्ने छ अनुदान, त्यो पनि गरी बजेटमा सम्बोधन भएको छ। भला यसमा त्यति धेरै अमाउन्ट त छैन, तर पनि त्यो बिस्तारै बढ्ने हो। त्यो पनि एउटा सम्बोधन भएको छ भने साना घरेलु र मध्यम खाले जो हाम्रा व्यवसाय उद्यमीहरू छन् उहाँहरूको स्तर उन्नति गर्न, उहाँहरूलाई विकास गर्न, उहाँहरूलाई अलिकति हौसला प्रदान गर्न र उहाँहरूले उत्पादन गरेका वस्तु तथा सेवा चाहिँ नेपालमै उपभोग गर्नुपर्ने गरी, उपयोग गर्नुपर्ने गरी पनि बजेटमा सम्बोधन भएको छ। अन्तिममा डाक्टर साहब, जस्तो बजेटको कार्यान्वयनमा थुप्रै किसिमका प्रतिक्रियाहरू देखिन्छ। यहाँले पनि फेरि त बताउनु भयो, रोजगारी सिर्जना गर्ने र अप्ठ्यारोमा सङ्कटमा परेका उद्योगी व्यवसायहरूलाई उकास्नको लागि चाहिँ बजेटले पर्याप्त व्यवस्थाहरू गरेको छ भनेर भनिराख्दाखेरि कार्यान्वयनको पक्ष कतिको चुनौती देख्नुहुन्छ? अब कार्यान्वयनमा चाहिँ 3टा कुरा एकदम महत्त्वपूर्ण हिसाबले जोडेको हुन्छ। पहिलो कुरो त हामीले हाम्रो विनियोजन दक्षता नै प्रमुख हो। पहिलो हो विनियोजन गर्ने बेलामा हामीले के आकलन गर्नुपर्छ भने बजारले कार्यक्रम राख्ने होइन, त्यो कार्यक्रम निश्चित तोकेको समयमा भनेअनुसार मापदण्ड पुरा गरेर
निर्दिष्ट गरेको लक्ष्य अनुसारको प्रतिफल हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुरो क्लियर भइसकेपछि मात्रै नियोजन गर्नुपर्ने हुन्छ होइन। नियोजन गर्ने पक्षबाट त्यो हुन्छ भनेरै गरिएको छ। तर अब कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन दक्षता र प्रभावकारिता तिनीहरू अर्का महत्त्वपूर्ण कुरा हुन् होइन। अब त्यसमा चाहिँ सही ढङ्गले अब सम्बन्धित निकायले अनुगमन होइन मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ र मलाई जहाँसम्म लाग्छ पहिलाको अवस्थाभन्दा यो अहिले फरक छ। सरकार 3 तहको छ, 3 तहको सरकार भइसकेपछि 3 तहको सरकारबाट यसको राम्रोसँग वाच गरिएको हुन्छ होइन। अब स्थानीय तहको एउटा अधिकार हुन्छ, प्रदेशको एउटा अधिकार हुन्छ, केन्द्रले चाहिँ अब नीति नियम बनाउने बजेट एलोकेसन गर्छ भने कार्यान्वयन चाहिँ पुरै स्थानीय तहमा भएर निकाले हुन्छ सबै किसिमका कार्यक्रमहरू। त्यसले त्यहीँबाट सबै सचेत भएको हुनाले आफूले आफ्नो ठाउँबाट अलिकति कर्तव्यनिष्ठ भएर अनुशासित भएर एउटा चाहिँ नि एउटा वित्तीय अनुशासनको बलियो पालना गरेर आफ्नो कर्तव्यप्रति र कर्तव्य परायणताप्रति अत्यन्तै कठोर भएर डेडिकेटेड भएर लागेको खण्डमा यो चाहिँ कार्यान्वयन चाहिँ निश्चित छ र अब चाहिँ यो सम्भव छ भन्ने मलाई लाग्छ। हवस् डाक्टर साहब, हवस्, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।